हेलो नमस्ते लासो फ्याफुला सबैजनालाई स्वागत छ हाम्रो यो फ्यामिली भ्लगमा। यो चाहिँ हामी बार्बिक्यू गएको बेलाको हो। धेरै समय पछाडिको यो दिन राम्रो भएकोले हामी बार्बिक्यू गएका थियौँ। अनि त्यहाँ हुनुहुन्छ हाम्रो माया दिदी, फुर्बा, सोफिया, मेरो सानो छोरा अनि म। अनि भिडियो खिच्दै हुनुहुन्छ हाम्रो सबिन गोले, थ्याङ्क यू। अनि त्यहाँ चाहिँ हामी गफ गर्दै सलादहरू रेडी गर्दैछौँ। बार्बिक्यू चाहिँ उतातिर भर्खर सुरु गर्दै हुनुहुन्छ, भर्खर आगो बाल्दै हुनुहुन्छ। अनि त्यही हो, अलि भुइँहरू चिसो थियौँ, त्यही भएर हामी चाहिँ माथि नै बसेर कुराकानी गरिरहेका छौँ। यता हुनुहुन्छ बार्बिक्यूको लागि रेडी हाम्रो फुर्बा, हेलो गर्दै हुनुहुन्छ। हाम्रो कान्छा, हाम्रो सोपन दाई के ल्याउनु भयो दाईले आगो बाल्नको लागि। यता दाउरा पत्कर। अनि खासै दिन चिसो भएकोले धेरै मान्छे थिएन, तर ठाउँ चाहिँ एकदम दामी थियो। यो चाहिँ नयाँ ठाउँ हो, स्पेनको एक्ज्याक्टली ठाउँ चाहिँ थाहा भएन, तर माथि डाँडामा धेरै नै ठाउँ चाहिँ ठुलो थियो, खुल्ला राम्रो थियो। तर हिलै थियो त्यो। अब समरमा चाहिँ सायद राम्रो धेरै प्याक हुन्छ होला। यता गफ गर्दै दुईजना दाजुभाइ, यता मेरो छोरा हिँड्दैछन् कराउँदै हिँड्दैछन् गर्दै हिल्दामे छ, हिलाउँदै। ठाउँ चाहिँ राम्रो रहेछ। धाराहरू पनि त्यहीँ थियो नजिकै, त्यही भएर पनि हिलो थियो। यता सबजना बोल्दै हुनुहुन्छ, सोपन दाई, फुर्बा, शक्ति तामाङ मोक्तान। अब अरू त के बोल्नु र, अब गफ गर्दै बोलिराख्नु भएको छ क्या अरे। अनि यो चाहिँ पोर्क हो। मेरो छोरा यता टमाटरसँग खेल्दै भुइँमा हिँड्दा पनि हिलो, त्यही भएर माथि राखिदिएको। गफ गर्दैछौँ हामीहरू चाहिँ। यता सोमबारको दिन ठाउँ चाहिँ राम्रो छ। अझै यता रेडी देउतालाई चढाउँदैछन्, भूत प्रेत देउता सबैजनालाई। अब सुरुवात गर्दैछन्। सोमन दाईले के भन्दै हुनुहुन्थ्यो, अब मैले चाहिँ बुझेन। गफ गर्दै बोल्दै हुनुहुन्छ। अनि यो चाहिँ सोमबार हो। सोमबार अब सबै आज हाम्रो अझै अन्जु चाहिँ छुटेको छ, उनीहरूको चाहिँ काम थियो। म चाहिँ भोक लाग्यो, पाक्यो कि पाकेन भनेर आउँदै थिएँ। भ्यू चाहिँ यस्तो, सोपन दाईले त्यहाँ ट्राई गर्दा हुनुहुन्छ। अब रेडी हुँदैछ हाम्रो खाना। सायद यो विन्टरकै लास्ट होला बार्बिक्यू, किनभने अब विन्टर मार्च लास्ट भइसक्यो क्या अरे, अब सकिन्छ। अब समरको बार्बिक्यू चाहिँ हुन्छ धेरै नै। अब हामी खाँदैछौँ, मिठो भयो भन्दै खाँदैछौँ सबैजना।
अनि फेरि अघि चाहिँ पोर्कको अब फेरि अझै बाँकी छन् एक लट सकेर अर्को सोभन दाइ चाहिँ नाच्दै हुनुहुन्छ त्यहाँ म नाचिएन टिकटक बनाउँदाखेरि म धेरै नाचिएन रे यसरी नाच्नु पर्ने रे म नाचिएन भनेर सुनाउँदै हुनुहुन्छ त्यहाँ दाइले आफूलाई नाच्न आउँदैन क्या ऊ त्यसरी नाच्नु पर्ने भनेर मलाई भन्दै हुनुहुन्छ अब त्यही हो गयो अब टिकटक अब बनाउनु फुर्सद हुन्न गएर एउटा दुइटा टिकटक बनायौँ अनि खायौँ फर्क्यौँ ऊ चाहिँ अर्कै लड्छ त फेरि यो चिकनको रहेछ फेरि आलु चिकनहरू अघि चाहिँ पोर्क थियो त्यही भएर पोर्क लभरहरू भएर सब पोर्क खायौँ चिकनको अब लास्टमा हो यो चाहिँ अझै के खाँदैछन् फुच्चे अब गफ गर्दै के कुरा गर्दै थियौँ हामीहरू यस्तो उस्तो भनेर मकै खाँदै सबै पाक्यो अब लास्टमा जाने बेला पोकाहरू रेडी गर्दैछौँ घर फर्किन अब हिँड्यो हाम्रो छोरा पनि हिँड्यो अब सबजना घर जानको लागि रेडी गर्दैछौँ फर्किन अब फर्किँदैछौँ सबैजना रेडी भएर अब ठाउँ चाहिँ एकदम राम्रो थियो अब सायद अब समरमा चाहिँ एकदम फेरि जाँदा चाहिँ रमाइलो होला किनभने भुइँमा बस्न पाएन मेरो छोरा लड्दैछन् उता बोक्ने कोही थिएन उसलाई यता बाबा चाहिँ आफ्नै धुनमा दाइ भिडियो खिच्दै हिँड्यो सबजना अब घरतिर गफ गर्दै हाम्रो पनि मान्छेहरू धेरै भयो है भन्दै गफ गर्दै हिँडिरहेछ अब हाम्रो सबिन क्यामेराम्यान आजको यो भिडियोको उसको चाहिँ फेसै आएन भनेर मैले खिचिदिएको र पनि आएन थोरै आएको रहेछ लास्टमा अब यसरी रमाइलो गर्दै सोमबारको दिन सबैको छुट्टी भएको बेला भेटघाट भयो फ्यामिली रमाइलो गरेर फर्किँदैछौँ सबैजना बाई बाई गर्दैछौँ अब हामी सबैजना घरतिर फर्क्यौँ थ्याङ्क यू सबैजनालाई हेरिदिनु भएकोमा थ्याङ्क यू